पछिल्लो समय दाङमा खुलेका सिमेन्ट उद्योगका कारण ओभरलोड बोकेका सवारी साधन बढी गुड्न थालेका छन्। ओभरलोडका कारण सडकको अवस्था दयनीय बन्न पुगेको ट्रक व्यवसायी मर्कामा परेको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताए। ओभरलोड बोक्दाखेरि गाडीहरूले ओभरलोड बोक्दाखेरि दुर्घटना पनि भइरहेको र बाटोघाटो पनि निकै बिग्रिएको धुजाधुजा भएको र गाडीहरूको जुन क्षमताभन्दा बढी बोक्नाले सम्पूर्ण मानव क्षति हुने, गाडीको क्षति हुने, इन्जनको क्षति हुने र व्यवसाय धरापमा पर्ने स्थितिका आएको हुनाले भोलिका दिनहरूदेखि कुनै हालतमा पनि ओभरटन बोक्न नदिने। भारतीय नम्बर प्लेटका ट्रकका कारण ओभरलोड बोक्ने प्रवृत्ति बढेको छ। सिमेन्ट उद्योग र अन्य ठुला उद्योगका लागि चाहिने औद्योगिक सामग्री कच्चा पदार्थ भारतबाट सिधै नेपाल ल्याउने गरिएको छ, जसले गर्दा नेपाली ट्रकले काम नपाउने अवस्था छ। भारतीय ट्रकका कारण नेपाली ट्रक व्यवसायी धराशायी अवस्थामा पुगेका छन्। नेपाल सरकारले नेपालभित्र प्रवेश गर्ने ट्रकहरूलाई जसरी ओभरटन निरुत्साहित गर्नुपर्नेमा त्यो गरेका छैन र अत्यधिक ओभरटन आएको कारणले नेपाली ट्रकहरू मारमा र भारतीय ट्रकहरू फाइदामा र थुप्रो पुँजी ढुवानी बापतमा नेपालमै रहनुपर्ने जति पुँजी हो त्यो भारतीय ट्रकले लगेको अवस्था छ। त्यस कारण नेपाली ट्रक व्यवसाय धराशायी अवस्थामा छ। दुर्घटना न्यूनीकरणको विषयलाई पनि हामीले जोडेका छौँ र ओभरटन बाटोको क्षमता र ओभरटनलाई पनि रोक्ने भनिएको छ र भाडा दर पनि निश्चित एउटा कराइरहेर तोकिएको थियो, त्यसमा पनि आज एकदमै राम्रो सकारात्मक कुराहरू आएको छ। ट्रक व्यवसाय समितिका सम्पूर्ण पदाधिकारी बिचको एउटा राम्रो सकारात्मक सन्देश आएको छ। हाम्रो उद्देश्य भनेको ओभरटन र भाडादरलाई रोक्ने भन्ने योजना छ। ओभरलोड बोकेको सवारी साधनलाई प्रहरी प्रशासनले प्रभावकारी रूपमा कारवाही गर्न नसकेको गुनासो छ। तर दाङमा सुरक्षा निकायले ओभरलोड बोक्ने सवारी साधनलाई निगरानीमा राखेर कारवाही गरिरहेको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिए। देखेसम्मको थाहा पाएसम्मको हामीले ओभरलोड गर्नेलाई कारवाही पनि गरेका छौँ र अब कहीँ चोरी चकारीको हिसाबले चाहिँ अब गरेको छ भने त्यो बिग्रेको कुरा चाहिँ हो, तर हामीले निगरानी चाहिँ राखेका छौँ। यही बाटोको भार क्षमता अनुसार नै लोड चाहिँ लोड अनलोड गर्नुपर्ने अथवा ढुवानी गर्नुपर्ने व्यवस्थालाई हामीले सबैको सहमतिमा सकेसम्म यसले सम्झाउने बुझाउने र त्यो अलि अटेरी गऱ्यो भने हाम्रो नेपाल सरकारको नियम प्रचलित नियमअनुसार हामीले कार्यान्वयन त्यसलाई कानुनअनुसार हामीले कार्यवाही पनि गरेका चाहिँ छौँ। ओभरलोड बोक्न निषेध गरिएको छ, तर मालवाहक सवारी साधनले निर्बाध रूपमा ओभरलोड बोक्ने गरेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने जरुरी देखिन्छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।